हिजो कसरी रोएका थिए प्रचण्ड आफ्नो छोरा मर्दाखेरि? गोली चलाए, मारिदिए, मारेपछि 10 लाख रुपियाँमा उनले किन्न खोजे हाम्रो ज्यानलाई, तर 10 लाख रुपियाँ हामीले ज्यान बेच्न खोजे होइन। विदेश जाने युवाहरूलाई उनीहरूले गोली हानेर मार्ने हो भने हामी तरवार के अरे खुकुरी र तरवारमा धार तयार गर्छौँ, यिनीहरूका टाउका छिनाल्छौँ, होइन 10 लाख होइन हामी 15 लाख 20 लाख दिन्छौँ। प्रचण्ड होइन राष्ट्रपति प्रधानमन्त्री गृहमन्त्रीहरूका कपाल काट्छौँ, टाउका काट्छौँ, अनि हामी 20 लाख दिन्छौँ। मान्छन् उनीहरू तयार छन्? हिजो कसरी रोएका थिए प्रचण्ड आफ्नो छोरा मर्दाखेरि, दुर्घटना भएर मर्दाखेरि, हर्ट अट्याक भएर, यद्यपि त्यो राम्रो होइन, हामीले उनको प्रति पनि सम्पत्ति छ होइन। आज आफू जस्तै अर्को एउटा उमेरको आफ्नै होइन उहाँलाई चाहिँ यसरी रुवाएर बिहान 11 बजे बोलाएर 2, 3, 4, 5 बजेसम्म छलफलै नगरेर यो पनि तरिका हुन्छ? के भनेको छ उहाँले? प्रधानमन्त्री चाहियो भन्नुभयो तपाईँहरूले, तपाईँ राजीनामा दिनुहोस् म प्रधानमन्त्री हुन्छु भनेको पनि होइन, तपाईँ संसदबाट राजीनामा दिनुहोस् म हुन्छु पनि भनेको होइन, सामान्य माग छ। उनीहरूले आदेश नदिएको हो भने कस्टडीमा ल्याऊ, किन हाने त, कसले हान्न लगायो त गोली? पाग बौलाएर हाने हो गोली, त्यत्तिकै नचाहिने कुरा? त्यो संवेदनशील क्षेत्र हो ग्वारको भनेको, ग्वारको भने बालुवाटार पनि होइन, निषेधित क्षेत्र पनि केही पनि होइन। हेर्नुहोस् त्यहाँ ग्वारकोदेखि यता लेफ्टपट्टि लखेट्ने हो भने कोटेश्वर भक्तपुरसम्म खाली स्पेस छ, तपाईँ यता राइटपट्टि लखेट्नुहुन्छ भने अगाडि सातो बाटो हुँदै एकान्त कुना बल्खु चोक हुँदै कलङ्की उहाँ चितवनसम्म लखेट्न सक्ने ठाउँ छ, क्या त दौडाउन सक्ने ठाउँ छ, अनि त्यो क्षेत्रमा जानाजान गोली हानिएको छ अनि राज्य मौन बसिरहेको छ होइन। अनि यो किसिमको गैर जिम्मेवारीपना हुनु भएन नि त, उहाँहरूलाई चिसोमा कति दौडाइराख्ने, कहाँ दौडाइराख्ने हो? प्रचण्डहरूको अथवा राजनीतिक दलका नेताहरूको पो यहाँ तपाईँको चाहिँ नि भ्रष्टाचार गरेको होइन, प्रधानमन्त्री मन्त्रीहरूको यहाँ घर छन्, उनीहरूका करोडौँका गाडी छन्, अगाडि पछाडि सेक्युरिटी छ, त्यहीँ हिँड्छन्, चिसो मान्छे प्यारालाइसिस भएको बोडी छ, त्यसकारण यो कन्डिसनमा त उनीहरूले बुझ्नु पऱ्यो नि त, गाह्रो छैन नि त उहाँहरूलाई होइन, उहाँहरूलाई गाह्रो छ भन्नुहोस् न, उहाँहरूलाई करोडौँको गाडी किन्दाखेरि अप्ठ्यारो हुँदैन होइन, मन्त्री के अरे तपाईँको चाहिने त्यो संसद विकास कोषमा 5 करोड छुट्याउन उनीहरूलाई गाह्रो हुँदैन, उनका एयरपोर्टबाट सुन उनीहरूले ल्याएको ल्याइछ, करोडौँको तस्करी गरेको गरै छ, एनसिएलमा अरबौँ खाएको खाइछन्, अनि उहाँहरूको भविष्यको धरोहर, उहाँहरूको आस्था, भविष्यको चाहिँ कोही होइन, अब को छ त, कोही पनि छैन, के भनेर बाँच्ने, के भन्ने, के भन्नु न होइन। तर उहाँहरूलाई हामी के भन्छौँ भने हामी छौँ तपाईँहरूको साथमा, यो देशको हरेक युवा अब मर्न तयार छन्, यो यसै पनि मर्ने, हेर्नुहोस् उसै पनि मर्ने हो क्या होइन, यो देशमा बसे पनि मर्ने हो मान्छे भोकले होइन। अब गाउँ गाउँमा तपाईँले हेर्नुभयो भने उनीहरूकै मान्छे मात्रै छन्, ठेकापट्टादेखि लिएर दुनियाँदारी वडा अध्यक्षदेखि लिएर सबैतिर, अनि मान्छे त्यत्तिकै त त्यत्तिकै बस्छ, अब विद्रोह गर्दैन होइन, अहिले ठाउँ ठाउँमा आन्दोलन भइरहेको छ, ठाउँ ठाउँमा मुभमेन्ट भइरहेको छ। उहाँहरूलाई म के भन्छु भने तपाईँहरूको साथमा हामी छौँ, हामी हो क्या तपाईँहरूको छोरा भनेको, अब होइन हो कि न दिपेन्द्रजी, भन्नु न, हामी लड्न तयार छौँ। उहाँहरू हाम्रो बुवा उमेरको मान्छे हुनुहुन्छ होइन, उहाँहरूले आफ्नो जिन्दगी कसरी बिताउनु भयो, तर हामी चाहिँ सहँदैनौँ क्या अब होइन। उहाँले आजीवन जिन्दगीमा दिल्लीमा गएर गाडी सफा गर्नुभयो, त्यहाँ चौकीदारी गर्नुभयो, हामी के त्यही गर भन्न खोजे हामीलाई, तिमीहरू नबोल होइन, तिमीहरू काठमाडौँ आउँदैन आऊ, तिमीहरू जाऊ त्यहीँ जाऊ, दिल्ली जाऊ, त्यहीँ फेरि गाडी देऊ, यो भन्न खोजे राज्यले, यो हामी गर्ने पक्षमा छैन। हेर्नुहोस् हामी हाम्रो अधिकारका लागि लड्ने हो, लडाइँ हुन्छ, लडाइँ चाहिँ स्पष्ट हुन्छ होइन, उहाँहरूको सामान्य माग छ पुरा गरोस्, भोलि यदि त्यो भएन भने ज्यानको बदला ज्यान भन्ने दिन आउँछ यहाँ फेरि। को हुन् उनीहरू? भगवान् हुन्, हाम्रो अन्नदाता हुन्, हाम्रो मालिक हुन्, हामीलाई मार्ने अधिकार हाम्रो मृत्युको हस्त त्यो भाग्यरेखा कोर्ने उनीहरूको हातमा छ होइन, उनीहरूलाई पनि हामीले भोट हालेको हो नि, जिताएको हो नि होइन। अहिले जागिर माग्दाखेरि तपाईँको चाहिँ अहिले जागिर माग्दाखेरि गोली दिने, भोलि जनताको घरमा भोट माग्न आउनु पर्दैन, त्यो बेला जनताहरूले भोट माग्न आउँदाखेरि घर घरबाट खुकुरी ल्याएर बाहिर निस्क्यो भने के हुन्छ? त्यसकारण सामान्य माग छ पुरा गरियोस्, होइन भने विद्रोह हुन्छ, काठमाडौँमा आन्दोलन हुन्छ। यिनीहरूलाई हामी आज यिनीहरूले जसरी हाम्रो युवाहरूलाई गोली हानेको छ, बन्दुकको कुन्दाले हानेको छ, भोलिको दिनमा तोडिन्छ। हिजो माइती घरको निषेधाज्ञा तोडिएको थियो, बालुवाटार जानु ठुलो कुरै छैन नि सर, इजिली प्रवेश गर्छन् क्या मान्छेहरू, यो कुनै अहिले 10 वर्ष 20 वर्ष अगाडिको कुरा होइन नि, एडभान्स टेक्नोलोजी सबैले थाहा छ। काममा चाहिँ जस्तो चासो लिएर हेरे जस्तो त लागेन, किनभने तपाईँलाई 10 बजे टाइम दिएको थियो, अहिले त 1 बजिसक्यो, हामीले यो अन्तर्वार्ता गर्दै गर्दा अहिलेसम्म केही पनि निर्णय आएको छैन। तपाईँले यही प्रश्न गरेँ, के छ मा के भयो अनि अब के गर्नुहुन्छ, कसरी अगाडि? हामी हिजो एक चरण बालुवाट प्रधानमन्त्री कार्यालयमा छौँ, प्रधानमन्त्री कार्यालयमा पुग्दै गर्दा सरकार पक्षसँग एक चरण हामी छलफलमा बसेका छौँ।
टुङ्गो लागेको छ, निर्णयको टुङ्गो लागेको छैन। मलाई त के लाग्छ भने आज लाखौँ युवाहरू सडकमा बेरोजगारीले एउटा घाँस, एउटा बाँस, एउटा कपास, एउटा सामान्य जीवन, आधारभूत जीवन जिउनका लागि सङ्घर्ष गरिरहँदा यो निरह राज्य सत्ता, यो आजदेखि होइन हिजोदेखिको निरन्तर गोली हान्ने, गिरफ्तारी गर्ने, पक्राउ गर्ने अनि विभत्स हत्या गर्ने र शासकहरूको जुन ज्यादती छ यो निन्दनीय नै छ। एउटा युवाले मेरो जवानी, मेरो उमेर र मलाई पासपोर्ट बेच, जुन देशमा एउटा नागरिकता सरहको पासपोर्ट बिक्री हुन्छ त्यो पासपोर्ट एउटा युवाले किन्न तयार छ? त्यो पासपोर्ट किनिसकेपछि म आफ्नो जवानी, उमेर र मेरा परिवारका हरेक दुःख कष्टहरू म विदेशमा गएर चाहिँ केही पूर्ति गर्छु भनेर विदेशिन बाध्य छ त्यही युवालाई आज सरकारले, राज्य सत्ताले गोली प्रहार गरेर विभत्स हत्या गर्छ। योभन्दा निन्दनीय अरू विकल्प हुँदैन लाग्छ। गणतन्त्रको वास्तविकता यो त होइन नि। एउटा कुरा, जस्तै म वीरेन्द्र शाहको मामा हो, नाताल मामा हो, तर भौगोलिक रूपमा अछामभित्रको सिउँडी हामी त्यहाँको भूगोल अध्ययन गर्न जाउँ, त्यहाँको भूगोल अध्ययन गर्न जाउँ, त्यहाँ उत्पादनका हिसाबले केही पनि उत्पादन हुँदैन। त्यहाँ एउटा गहुँ खेती हुन्छ, धान भन्ने खेती लगभग अपवादमा देखिँदैन। हो, त्यही क्षेत्रको एउटा निर्दोष बालक, एउटा भिन्नाजुले इन्डियामा गाडी धोएर चौकीदारी गरेर उहाँको स्वास्थ्य स्थिति देखिसक्नुभयो, प्यारालाइसिस हुँदाहुँदै पनि छोरालाई मासिक 5,000-10,000 रूपमा कोठा भाडा तिर्ने, होइन, पढाइ खर्च बिहोर्ने र वरिपरि नजिकै केही आर्थिक स्थितिले माथि उठेका वर्गहरूबाट 10% ऋण निकालेर छोरालाई काठमाडौँ पठाउने र छोरो के बन्छ भनेर जुन आशा बोकेर आज काठमाडौँ भान्जालाई पठाएको थियो, यसको यो सरकारले र ज जसको हातमा शक्ति थियो ती शक्तिवालाहरूको बोलबोलाइले आज भान्जाको विभत्स हत्या भयो। यसका पछाडि अहिले मैले भिनाजीको हात पनि देखाएँ, उहाँको स्वास्थ्य स्थिति पनि तपाईँहरूले देखिराख्नु भएको छ। अनि त्यो भूगोलमा उत्पादन हुने कुरा हामीले कुनै कुरा बिक्री गर्न पाउँदैनौँ। हाम्रो मासिक आम्दानी 200-300 भन्दा माथि छैन। आज एउटा छोरालाई काठमाडौँ जस्तो महँगो सहरमा ऋण गाडेर 10% ब्याजमा ऋण गाडेर छोरालाई म पढाउँछु, त्यसैमा पनि मेरो छोराको जवानी र श्रम म बेच्न तयार छु भन्दा यो सरकारले त्यो व्यक्तिलाई चाहिँ छोपी छोपी विभत्स ताकी हातमा बन्दुक छ भनेर त्यो आडम्बरपनको एउटा जुन साहस देखाएको छ, निकम्मा साहस देखाएको छ, त्यसको हामी घोर भर्सना गर्दछौँ। र यसका लागि समग्र यो आज एउटा अछामको दैलेखको घटना मात्रै होइन, यो समग्र मुलुकको घटना हो। यो समग्र मुलुकले चाहिँ यो विषयमा चिन्तित हुनुपर्ने बेला हो। आज दुईजना युवाको मात्रै हत्या भएको होइन, भोलि यस्तै हजारौँ युवाहरू को हत्या हुन्छ र कयौँ परिस्थितिले सक्ने जति खाडी जान्छन्। र आज कुरिया जाने जनशक्ति कुन प्रकारको जनशक्ति हो भन्दै गर्दा, कुरिया जाने जनशक्ति पनि जुन खाडी जान सक्ने जनशक्तिमध्ये एसएलसी अलिअलि बल्ल तल्ल गाउँघरबाट पास गरेकाहरू र केही दुई वर्ष छ महिना म मिहिनेत गरेर एसएलसी पास गरेर अनि म कोरिया जान्छु र त्यहाँ लागत चाहिँ 2-3 लाख छ भनेर गएका मान्छेहरू चाहिँ त्यहाँ चाहिँ कोरियाको इपिएसमा संलग्न मान्छे हुन्, ती पनि एकदम गरिब मजदुरका छोराछोरी हुन्। यसको लागि सरकारले जुन किसिमको हरकत गर्यो, यसको लागि हामीले हाम्रा मागहरू पेस गरेका छौँ। यी मागहरू पुरा नभएमा हामी तत्काल फेरि आन्दोलनको चरणमा जानेछौँ र त्यसपछिका आन्दोलनका विविध चरणहरू हामीले पछि नै घोषणा गर्नेछौँ। त्यसका लागि मैले सकेसम्म विपक्षी दल, प्रतिपक्ष जो जो छ सरकारमा भएका र अन्य दल, सङ्गठन, भातृ सङ्गठन, मानवाधिकार, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनहरूले यो विषयलाई एकदम चिन्तित भएर यसमा तपाईँहरू सबैले ध्यान केन्द्रित भएर हाम्रो यो साझा विषय सम्झेर तपाईँहरू अगाडि बढिदिनु हुनेछ भन्ने मैले मिडिया मार्फत अनुरोध गर्दै, हामी फेरि पनि हाम्रो माग पुरा नभएपछि तपाईँहरू पत्रकार मित्रहरूले पनि हामीलाई निरन्तर सहयोग गरिराख्नु भएको छ र सहयोग गर्नुहुनेछ भन्ने हामीले फेरि पनि अपेक्षा लिएका छौँ। अब बाँकी चाहिँ भान्जाको न्याय, सबैभन्दा ठुलो कुरा ज्यान नै गइसकेपछि, एउटा हत्या नै भइसकेपछि दुर्घटनाबाट भएको त होइन,
अब ज्यान नै प्राप्ति गर्ने कुरा त जटिल नै छ, तर पनि यसका लागि कतिसम्म न्यायचित हुन्छ यो विषय सरकार लगायत सम्बन्धित निकाय यो राज्य संयमित बनोस् र यसमा चाहिँ दृढताका साथ अगाडि बढोस् भन्ने हाम्रो माग छ। हेमराजी जाँदा जाँदै उहाँहरूको परिवारको कुरा पनि सुनिहाल्नुभयो, एक हिसाबमा आंशिक रूपमा मागहरू त हामीले मिडियाहरूबाट पनि सुन्दै आइरहेछौँ, उहाँहरूले ठुलो माग पनि राख्नु भएको छैन, बस